नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यो ब्रान्ड न्यू भिडियोमा। आज हामीहरु कुरा गर्न गइरहेका छौ मेसेन्जरमा आउने इन टु इन इन्क्रिप्सनको बारेमा। मैले योसँग रिलेटेड दुईटा भिडियो बनाएको थिएँ, त्यो दुईटा भिडियोबाट पनि धेरैजनालाई धेरै टाइपको कन्फ्युजन भयो यो मेसेन्जरमा आउने इन टु इन इन्क्रिप्सन के हो र यसलाई कसरी बन्द गर्ने र यसबाट फाइदा अथवा बेफाइदा के हुन्छ। यो सब जानकारी चाहिँ आजको यस भिडियोमा म तपाईँलाई सेयर गर्न गइरहेको छु। भिडियो धेरै नै महत्त्वपूर्ण छ, जान्नका लागि बुझ्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, सबै कुरा बुझ्नुहोला र तपाईँले ट्राई गर्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब यो मेसेन्जरको इन टु इन इन्क्रिप्सनको बारेमा त मैले दुईवटा भिडियो बनाएर तपाईँलाई क्लियर गरिदिइसकेको थिएँ। यो चाहिँ एउटा मेसेन्जरले दिने एउटा एक्स्ट्रा सिक्युरिटी हो, जसबाट चाहिँ तपाईँले आफ्नो मेसेजहरूलाई सिक्योर राख्न सक्नुहुन्छ। बाइचान्स तपाईँको एकाउन्ट कसैले ह्याक गरिहाल्यो भने, उसले एकाउन्ट ह्याक गर्छ होइन, उसले युज पनि गर्छ, तर तपाईँले अरू साथीभाइहरूसँग के कस्तो मेसेज गर्नुभएको छ त्यसले चाहिँ रिड गर्न सक्दैन। र यो मेसेन्जरको इन टु इन इन्क्रिप्सन चाहिँ सबैकोमा आइसकेको छ, के सबैकोमा इनेबल भइसकेको छ। यो चाहिँ हामीलाई सुरक्षा प्रदान गर्नको लागि, हाम्रो मेसेज, हाम्रो जुन गोपनीयता छ त्यो चाहिँ भङ्ग नहोस्। कसैले यदि हाम्रो फेसबुक एकाउन्टलाई ह्याक गरिहाल्यो भने, एकाउन्ट चाहिँ ह्याक हुन्छ तर मेसेजहरू जुन हुन्छ नि, हाम्रो इम्पोर्टेन्ट मेसेजहरू, त्यसले चाहिँ पर्न सक्दैन। लाइक तपाईँले कुनै फेसबुक एकाउन्ट कुनै मोबाइलमा चलाइराख्नु भएको छ, त्यही फेसबुक एकाउन्ट अथवा त्यही मेसेन्जर अरू मोबाइलमा चलाउनु भयो भने, त्यसमा गएर हेर्नुभयो भने तपाईँको च्याटको हिस्ट्री चाहिँ देखाउँदैन। यो किन देखाउँदैन, किनभने तपाईँले चाहिँ मेसेन्जरको इन टु इन इन्क्रिप्सनलाई अन गरेर राख्नु भएको छ। अब यो क्वेसन चाहिँ मलाई धेरैले गर्नुभएको थियो, सर मेरो चाहिँ च्याट हिस्ट्री नै सो गर्दैन। अब यसको सोल्युसन एकदम इजी छ। तपाईँले मेसेन्जरको जुन इन टु इन इन्क्रिप्सनमा जुन अन गर्नुहुन्छ नि, त्यहाँनिर हामीलाई चाहिँ पिन क्रिएट गर्नुपर्छ। अब त्यो पिनलाई चाहिँ तपाईँले अर्को मोबाइल फोनमा हान्नुभयो भने, तपाईँको जतिवटा च्याटको हिस्ट्री छ नि, अर्को मोबाइलमा पनि सो भइहाल्छ के। सो यो प्रब्लमको सल्युसन यो हो। र यसलाई बन्द गर्न जानुभयो भने, यसलाई बन्द गर्ने कुनै किसिमको अप्सन छैन है। मलाई धेरैले सोध्नु भएको थियो, सर यो चाहिँ एकदमै ह्याङ भयो होइन, म चाहिँ यसलाई बन्द गर्न चाहन्छु किनभने यसले धेरै टाइपको प्रब्लम दिइरहेछ। यसलाई चाहिँ तपाईँले बन्द गर्न सक्नुहुन्न, यो चाहिँ एकदमै राम्रो फिचर हो कि, तपाईँ युज गर्नुहोस्। जस्ट यसमा एउटा कुरा तपाईँ के चाहिँ ख्याल गर्नुहोस्, तपाईँले जुन पिन क्रिएट गर्नुभएको थियो नि, त्यो पिनलाई चाहिँ याद गर्नुहोस् र त्यो पिनबाटै तपाईँले आफ्नो पुरानो मेसेजहरू रिकभर अथवा त्यसलाई हेर्न सक्नुहुन्छ। अब यो कसरी पिन क्रिएट गर्ने, कसरी सेटअप गर्ने, यसको बारेमा मैले एउटा डिटेल भिडियो बनाइदिइसकेको छु। म चाहिँ लिङ्क चाहिँ तल राखिदिन्छु, गएर तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँले सबै कुरा बुझ्न सक्नुहुन्छ है। सो मेसेन्जरको इन टु इन इन्क्रिप्सनलाई बन्द नगर्नुहोस्। यदि तपाईँकोमा बन्द गर्ने अप्सन छ भने, हुन त कसैकोमा बन्द गर्ने अप्सन छैन है, मलाई धेरैजनाले भन्नुहुन्छ र मैले रिप्लाई पनि गर्ने गर्छु कि यो चाहिँ बन्द हुँदैन, तर पनि धेरैजनाले सोध्नुहुन्छ है। हेर्नुहोस्, यसलाई चाहिँ तपाईँ युज गर्नुहोस्, यसले चाहिँ तपाईँको अझै सिक्युरिटी बढाइदिन्छ के। तपाईँको यदि कसैले ह्याक गरिहाल्यो भने, तपाईँको पर्सनल मेसेजहरू पर्न सक्दैन। जस्ट तपाईँलाई याद गर्नुपर्छ, तपाईँको जुन सिक्युरिटी कोड थियो, जुन पिन थियो, त्यो याद गर्नुहोस्। र तपाईँले अरू कुनै मोबाइलमा खोल्दै हुनुहुन्छ भने, फेसबुक खुल्छ, मेसेन्जर मजाले खुल्छ, अब च्याट हेर्नको लागि त्यहाँनिर तपाईँसँग पिन माग्छ, त्यो पिन हालिदिनुहोस्, तपाईँको त्यहाँनिर जतिवटा च्याट छ त्यो चाहिँ सो भइहाल्छ के। एकदमै इजी छ, एकदमै महत्त्वपूर्ण फिचर छ। यसलाई चाहिँ तपाईँले एकदमै मोबाइल फोनमा युज गर्नु होला, मेसेन्जरमा। अब यसको बेफाइदा एउटा मात्र छ, त्यही हो, तपाईँले पिन बिर्सिहाल्नु भयो भने, तपाईँले अरू मोबाइलमा अर्जेन्ट परेको बेलामा निकाल्न खोज्नु भयो भने त्यहाँनिर खोल्दैन। र यसलाई रिसेट पनि गर्न सक्नुहुन्छ। कसरी रिसेट गर्ने, जुन मोबाइल फोनमा धेरै युज गर्नुहुन्थ्यो नि, त्यही मोबाइल फोनमा गएर तपाईँलाई रिसेट गर्नुपर्छ, नयाँ मोबाइल फोनमा रिसेट हुँदैन है। त्यहाँबाट रिसेट गरिदिनु भयो भने तपाईँको नयाँ पिन क्रिएट भइहाल्छ, त्यसपछि त्यो नयाँ पिनलाई लिएर नयाँ मोबाइलमा हाल्नुहोस्, त्यहाँनिर सबै मेसेज तपाईँको सो भइहाल्छ के। सो यो फिचरलाई तपाईँले युज गर्नुहोला, मेसेन्जरको एकदमै काम लाग्ने फिचर हो। आशा छ साथीहरू तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। र यस च्यानलमा चाहिँ भिडियो धेरै दिनपछि आएको छ, लगभग 8-10 दिन जतिको मैले चाहिँ यो च्यानलमा ग्याप लिएको थिएँ। अलि म बिरामी भएको कारणले चाहिँ मैले भिडियोजहरू अपलोड गरेको थिइनँ, किनभने मलाई रेस्ट गर्नको लागि भनेको थियो। सो त्यही भएर मैले चाहिँ 8 दिन जति भिडियो चाहिँ हालिनँ। अब चाहिँ भिडियोजहरू आउँछ नि, बब्बाल बब्बाल भिडियो आउँछ र कन्टिन्युसली आउँछ। सो एक्टिभ भएर बस्नु होला र भिडियोहरू वाच गर्नुहोला, कमेन्टहरू गरिदिनु होला। सो लगभग मलाई लाग्छ तपाईँलाई क्लियर भइसकेको होला मेसेन्जरको यो इन टु इन इन्क्रिप्सन। अब तपाईँहरू आफ्नो मेसेन्जरमा एउटा सिक्रेट सेटिङ गर्न चाहनुहुन्छ, जुन सेटिङबाट चाहिँ कसैले तपाईँको मेसेन्जरमा स्क्रिनसट लियो भने त्यसलाई थाहा हुँदैन, यसको बारेमा मैले यो भिडियोमा भनेको छु। यो भिडियो गएर तपाईँ चेकआउट गर्नुहोला। र फेसबुकको तपाईँले पासवर्ड बिर्सिनु भएको छ र त्यसलाई रिकभर गर्न चाहनुहुन्छ भने, मेरो यताको यो भिडियोलाई चेकआउट गर्नुहोला। र फेसबुक तपाईँको ह्याक भएको छ भने, माथि दुईवटा भिडियो राखिदिइसकेको छु, यो भिडियोलाई चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म
समय दिनुभएकोमा, लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।